Hi friends, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel Westies Vijaypath. आज वेस्टी वेपथमा पनि हामीहरू चर्चा गर्दैछौँ तपाईँहरू बिचबाट आएको प्रश्न लिएर. सर्वप्रथम त किनकि म लगभग 4-5 दिनदेखि यात्रामा थिएँ, त्यो कारणले क्वेसन तपाईँहरूको प्रश्नको उत्तर दिन पाएको थिइनँ. आज घुम्दै घुम्दै म गोर्खाको यो ठाउँमा आएको छु. तपाईँले ब्याकग्राउन्डमा मेरो देख्न सक्नुहुनेछ, शानदार जङ्गल छ, ठुलो एउटा मैदान छ, अनि यहाँ चुन्नु मुन्नु खेलिरहेछन् होइन. त यो शानदार एक माहौलको साथमा, एक इन्भाइरोमेन्टमा तपाईँहरूको प्रश्न उत्तरलाई आज म लिएर आएको छु. म पनि घुम्दै आएको थिएँ त यहाँ आइपुगेको छु. त्यसको साथमा मैले यसो हेरेको, तपाईँको 4-5 दिनदेखि पेन्डिङ रहेछ, एक एक प्रश्नको उत्तर दिने प्रश्न कोसिस गर्दैछु. पहिलो क्वेसन लिँदैछु नितेश लिम्बू ज्यूको. उहाँले क्वेसन गर्नुभएको छ, गुड मर्निङ सर, घाँटी खसखसाइरहने, खोकी लागिरहने गर्छ, यसमा कुन सप्लिमेन्ट्स प्रयोग गर्ने भन्नुभएको छ. घाँटी खसखसाइरहने भन्नुभएपछि खोकी लागिरहने, यो तपाईँको लङ्ग्ससँग रिलेटेड समस्या भयो, तपाईँको फोक्सोमा केही न केही समस्या छ. त्यसको लागि फोक्सोको भन्ने बित्तिकै रेस्पिरेसन, तपाईँको श्वास प्रश्वास सम्बन्धी समस्या भन्ने बित्तिकै तपाईँले आँखा बन्द गरेर एउटा त तपाईँले नोनी प्रयोग गर्न सक्नुहुनेछ, नोनी. त्यसपछि नोनीको साथमा तपाईँले फेरि आफ्नो उमेर यसमा भन्नुभएको छैन, तपाईँले ज्ञानोदरमा पनि प्रयोग गर्न सक्नुहुन्छ, किनकि त्योभित्र ज्ञात अज्ञात कयौँ यस्ता समस्याहरू हुन्छ. त्यसको लागि पनि तपाईँले ज्ञानोदरमा पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ. साथै यदि तपाईँको वजन ज्यादा छ, वेट ज्यादा छ भने तपाईँले यसमा प्रयोग पनि गर्न सक्नुहुनेछ फ्ल्याक्स ओइल. अब यसमा तपाईँले नोनीलाई कसरी प्रयोग गर्ने यसको बारेमा डिटेल्समा जान्नको लागि तपाईँले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ. आई बटन मैले दिएको छु, त्यसमा तपाईँले क्लिक गरेर हेर्न सक्नुहुनेछ. भने ज्ञानोदरमाको बारेमा पनि यदि डिटेल्समा जान्न चाहनुहुन्छ, यो कहाँ कहाँ प्रयोग हुन्छ यसको लागि पनि यदि जान्न चाहनुहुन्छ भने तपाईँले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ. त्यस्तै फ्ल्याक्स ओइलको बारेमा पनि जान्नको लागि तपाईँले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ. बाँकी नोनीलाई कसरी प्रयोग गर्ने भन्ने सवालमा त्यसको मात्रा अहिले म भनिदिन्छु तपाईँलाई. बिहान बेलुका खाना खानुभन्दा कमसेकम आधा घन्टा पहिले एक एक क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुनेछ. भने ज्ञानोदरमा अनि फ्ल्याक्स ओइललाई खाना खाएपछि बिहान दिउँसो बेलुका 3 पटक तपाईँले प्रयोग गर्न सक्नुहुनेछ. यसलाई रेगुलर प्रयोग गरेर हेर्नु, राम्रो रिजल्ट आउन सक्छ. भने म अर्को क्वेसन लिँदैछु रमेश केसीज्यूको. गुड मर्निङ सर, शरीरमा दाद आएको छ, चिलाइ चिलाउँछ, यसको लागि कुन सप्लिमेन्ट्स कति महिनासम्म खानुपर्छ भन्नुभएको छ. एउटा त शरीरमा टोक्सिन्स धेरै भएको कारणले पनि यो समस्या हुनसक्छ. यदि टोक्सिन्स धेरै भएको रहेछ, तपाईँको पुरानो यदि समस्या हो, बार बार भइरहन्छ भने तपाईँले प्रयोग गर्न सक्नुहुनेछ. पहिला त फुड प्याचलाई प्रयोग गर्न सक्नुहुन्छ. एक महिना एक दिन छोडेर लगभग 3 प्याकेट्स तपाईँलाई एक महिना लाग्छ. एक महिना तपाईँले यदि रेगुलर प्रयोग गर्नुभयो भने त्यसको पनि रिजल्ट तपाईँले राम्रो पाउन सक्नुहुनेछ. भने खानुको लागि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ निम ज्ञानोदरमा, किनकि टोक्सिन्स तपाईँले भित्र शरीरको अलग लेभलमा पनि, सेलुलर लेभलमा पनि तपाईँले हटाउनु पर्ने हुन्छ. सो तपाईँलाई ज्ञानोदरमा प्रयोग गर्न सक्नुहुन्छ, निम प्रयोग गर्न सक्नुहुन्छ, एलोभेरा पनि प्रयोग गर्न सक्नुहुन्छ, नोनी पनि प्रयोग गर्न सक्नुहुन्छ. यी 3-4 प्रडक्ट्सलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ, किनकि यो स्किन डिसअर्डर भन्ने बित्तिकै तपाईँले यो सम्पूर्ण प्रोडक्ट्सलाई तपाईँले प्रयोग गरेर हेर्न सक्नुहुन्छ. बाँकी यसमा तपाईँलाई जे उपलब्ध छ निम कम्पलसरी युज गर्नु, किनकि निमले ब्लड प्युरिफाई गर्छ, त्यो कारणले सायद तपाईँको कयौँ समस्या त यतिकै पनि यसको कारणले पनि समाप्त हुन्छ. भने तपाईँले फुड प्याच तपाईँको अप्सनल यदि प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, किनकि शरीरमा ज्ञात अज्ञात अन्य कयौँ समस्याहरू पनि हुन्छ, त्यो समस्याहरूमा पनि यसले राम्रोसँग काम गर्न सक्छ. भने एलोभेरा पनि तपाईँले लिन सक्नुहुन्छ. बाँकी यो सम्पूर्ण प्रोडक्ट्सलाई तपाईँले, किनकि आई बटन मैले अलरेडी 2-3 दिइसकेँ, बाँकी यो सम्पूर्ण प्रोडक्ट्सलाई जान्नुको लागि तपाईँले वेस्टिज विजयपथमा प्लेलिस्टमा जानुहोला. मैले आई बटन दिएको छु प्लेलिस्टमा, वेस्टिज हेल्थ केयर प्रोडक्ट्स भनेर प्लेलिस्ट छ, त्यो प्लेलिस्टमा गएर मैले जति पनि प्रडक्ट प्रकारका प्रोडक्ट्सहरू भनेको छु यसको बारेमा तपाईँले त्यसमा हेर्न सक्नुहुनेछ. त यो रमेश केसीज्यूको यो प्रश्न थियो. भने अर्को एउटा प्रश्न लिँदैछु इभिल्स एन्ड क्रेस्टा ज्यूको. हेलो सर, रिप्लाई, आई एम पार्ट अफ TSS नेपाल एन्ड देयर इज rumors, someone says it's illegal being a part of TSS. Please
बुझाइदिनु न खास के हो भन्नुभएको छ। तपाईँ चाहे टिएसएसको हुनु चाहे वेस्टी बिएपथको टिमबाट हुनु चाहे वारियर कुनै पनि टिमबाट भएर केही फरक पर्दैन। यदि तपाईँ हेल्दी लिभिङको प्लेटफर्ममा हुनुहुन्छ, यो हेल्दी लिभिङ यदि लिगल छ भने तपाईँ पनि लिगल हुनुहुन्छ। यो टिमदेखि केही फरक पर्दैन, यसमा बिल्कुल पनि भ्रममा नरहनु होला। केवल टिमको कारणले, टिएसएस भएको कारणले अथवा अरू कुनै ग्रस टिम भएको कारणले, वेस्टिज बिएपथ टिम भएको कारणले तपाईँ इलिगल हुन्छ हुन्न भन्ने हुँदैन। ओभरअल आफ्नो टिम जे भए पनि तपाईँ हेल्दी लिभिङको प्लेटफर्म, ग्लोबल्ली वेस्टिजको प्लेटफर्ममा तपाईँ काम गरिरहनु भएको छ, यो चिजलाई मात्र तपाईँले ध्यान राख्नु होला। ठिक छ, त्यस्तै म एउटा अर्को क्वेसन्स लिँदैछु। ह्याप्पी बर्थडे टु यु सर भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। त्यस्तै अर्को, डाइरेक्ट अफिसमा काम गर्न पाइन्न र सर भन्नुभएको छ, यो राजु छेत्रीज्यूले क्वेसन गर्नुभएको छ। डाइरेक्ट अफिस भन्नाले सायद उहाँले जागिरको बारेमा कुरा गर्नुभएको होला। अब जागिरको लागि त फेरि तपाईँले अफिसमा गएर बुझ्नुपर्नेछ, यदि भ्याकेन्सी ओपन छ, यदि त्यहाँ आवश्यकता छ, तपाईँको योग्यता अनुसारको केही काम छ भने डेफिनेटली तपाईँले त्यहाँ काम पाउन सक्नुहुनेछ। होइन भने एज अ डाइरेक्ट सेलर, डाइरेक्ट सेलरको रूपमा हर व्यक्ति स्वतन्त्र छ, हर व्यक्तिले काम गर्न सक्छ। सो तपाईँ डाइरेक्ट अफिसमा गएर काम गर्ने भन्ने सवालमा तपाईँले जागिरकैलाई नै भन्नुभएको छ भने तपाईँ अफिसमै गएर बुझ्नुपर्ने हुन्छ। यदि त्यहाँ आवश्यकता छ, तपाईँको योग्यता अनुसारको काम छ भने अवश्य तपाईँले काम पाउन सक्नुहुनेछ। किनकि म तपाईँलाई बार बार भन्छु, दुनियाँमा क्वालिटी योग्य व्यक्तिको हमेसा सर्वथा अभाव नै हुन्छ। कुनै पनि प्लेटफर्ममा यदि जानुभयो भने त्यो प्लेटफर्मको लायक एकदम बेस्ट व्यक्तिको कमी हुन्छ। सो यदि तपाईँ त्यसको लागि योग्य हुनुहुन्छ, अफिसको कुनै पनि सेक्टरको लागि यदि योग्य हुनुहुन्छ भने डेफिनेटली तपाईँले काम पाउन सक्नुहुन्छ। प्लिज तपाईँ अफिसमा, चाहे तपाईँ हाम्रो ब्रान्च अफिस होस्, चाहे हेड अफिस होस् अथवा हाम्रो फ्याक्ट्री छ, तपाईँलाई थाहा छ धादिङको धुनी बेसीमा हाम्रो फ्याक्ट्री पनि इस्टाब्लिस छ। यदि तपाईँ फ्याक्ट्रीमा पनि यदि काम तपाईँको योग्यता फ्याक्ट्रीको लायक छ, फ्याक्ट्रीमा तपाईँ त्यहाँको लागि केही तपाईँभित्र योग्यता छ भने त्यहाँ गएर पनि तपाईँले थाहा गर्न सक्नुहुनेछ। यदि त्यहाँ पनि तपाईँको लागि केही काम छ भने त्यहाँ पनि तपाईँले गर्न सक्नुहुनेछ। भने अर्को एउटा क्वेसन्स लिँदैछु गङ्गा थापाज्यूको। गङ्गा थापाज्यूको क्वेसन छ, माइग्रेन भएको मान्छेले कुन सप्लिमेन्ट खाने हो र खाएपछि सधैँभरिलाई निको हुन्छ कि नै, जानकारी पाउँ है हजुर भन्नुभएको छ। एकदम माइग्रेनको समस्यामा के प्रडक्ट्स लिने भनेर अलरेडी एउटा भिडियो बनेको छ। सो तपाईँले आई बटनमा क्लिक गरेर माइग्रेनको लागि जुन माइग्रेनको समस्यामा जे प्रडक्ट्स पनि हामीले सप्लिमेन्ट्स प्रयोग गर्छौँ त्यो भिडियोलाई अवश्य हेर्नुहोला। भने अर्को उहाँको क्वेसन छ, खाएपछि सधैँभरिलाई निको हुन्छ कि हुँदैन। अब यस्तो छ, नम्बर वान त केही पनि समस्या मान्छेहरूलाई जन्मिने बित्तिकै भएको हुँदैन। कसैलाई 50 उमेरमा समाएको हुन्छ समस्याले, कसैलाई 20 उमेरमा, 30 उमेरमा, 40 उमेरमा, 15 उमेरमा, किन भएको होला, पहिल्यै किन थिएन, अहिले किन भयो होला। किनभने यदि केही समस्या यदि भएको छ भने त्यो समस्याको मेन कारण हुन्छ तपाईँको खानपान, तपाईँको सोच, तपाईँको चिन्तन, तपाईँको कार्यशैली, तपाईँको दिनचर्या, तपाईँको बिहेभियर, यो सम्पूर्ण तपाईँको इन्भाइरोमेन्ट, कुन वातावरणमा हुनुहुन्छ, तपाईँको हावा कस्तो हावा लिइरहनु भएको छ। सहरी क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई थाहा छ त्यहाँको हावा कति प्रदूषित हुन्छ होइन। अब यहाँनिर अहिले म जहाँ छु तपाईँले हेर्नुहोस् कति राम्रो वातावरण छ, पुरा खुल्ला आकाश छ, जङ्गल छ, मतलब यहाँ कुनै पनि प्रकारको यस्तो प्रदूषण छैन। यो तपाईँले जुन ठाउँलाई हेर्दै हुनुहुन्छ यो मेरो नेटिभ प्लेस हो, मेरो घर यहाँबाट करिब करिब 100-200 कदम टाढा छ। म अलिकति घरकै पासमा जङ्गलमा आएको थिएँ, त्यहाँ मैले यो सुट गरिरहेको छु। त यो प्रकारको यदि माहौलमा हुनुहुन्छ भने कयौँ समस्याहरू जुन सहरी वातावरणको कारणले भएको हुन्छ त्यस्तो समस्या हुँदैन। सो तपाईँमा समस्या भएको थियो तपाईँको यो सम्पूर्ण सर्कमस्टान्सेसको कारणले, अब तपाईँले सप्लिमेन्ट खानुभयो, त्यो पुरानो दोषलाई निकाल्नुभयो, फेरि तपाईँको खानपान त्यही छ, वातावरण त्यही छ, तपाईँको चिन्तन त्यही छ, तपाईँले एक सानातिनो कुराहरूमा चिन्ता गरिरहनुहुन्छ, यदि फेरि त्यो समस्या पुनः हुनसक्छ। किनकि यसलाई यसरी लिनु, एउटा नाली थियो, फोहोर भइरहेको थियो एकदम, त्यो किनकि नालीमा त फोहोर नै बग्ने हो, तर बिचमा यदि लगातार तपाईँले महिनौसम्म सफा गर्नुभयो भने त्यो ब्लक हुन्छ, जाम हुनसक्छ। तपाईँले फेरि सफा गर्नुहुन्छ, अब त्यो सफा गरेपछि त्यसमा केही पनि फोहोर पानी बगेन, केवल एकदम स्वच्छ पानी बग्यो भने मलाई जवाब दिनु त्यो नाली जाम कहिले हुन्छ,
वर्षौँसम्म पनि त्यो जाम हुन सक्दैन, किनकि त्यसमा स्वच्छ पानी बगिरहेको छ। एकपटक सफा गरियो, त्यसपछि स्वच्छ पानी बगिया छ भने त्यो जाम हुँदैन फेरि। तर फेरि तपाईँले दुर्गन्ध त्यसमा हाल्नुभयो भने फेरि जाम हुन्छ। हो सेम यस्तै हो सप्लिमेन्ट्सले तपाईँले ज्वरो बिल्कुल रुट लेभलमा गएर तपाईँलाई ठिक गर्नलाई मद्दत गर्छ, तर फेरि तपाईँको त्यसपछिको खानपान चिन्तन शैली यो सबै त्यस्तै छ भने डेफिनेटली फेरि हुनसक्छ। बस यही हो, या त तपाईँले त्यो चिन्तन त्यो खानपानलाई छोड्नु, स्वच्छ वातावरणमा रहनु, होइन भने त्यही वातावरणमा हुनुहुन्छ भने फोहोर पनि भइरहेछ, तपाईँले सफाइ पनि निरन्तर गर्नुभयो भने भविष्यमा हुनेवाला ठुला ठुला जुन समस्याहरू, जस्तो आजकल मान्छेहरूलाई अचानक क्यान्सर हुने कैयौँ यस्ता जुन समस्याहरू छ, त्यो समस्याहरूबाट तपाईँ बच्न सक्नुहुनेछ। त साथी सेम त्यही हो मैले आई बटनमा दिएको छु, यो प्रोडक्ट्सलाई प्रयोग गर्नु, आफ्नो दिनचर्यालाई पनि बदल्ने कोसिस गर्नुभयो भने डेफिनेटली तपाईँको माइग्रेनको समस्या, किनकि माइग्रेनको समस्याको सामान्यतया अरू कुनै उपचार पनि छैन, एउटै मात्र विकल्प भनेको सप्लिमेन्ट हो। यदि माइग्रेनको समस्यामा तपाईँले एलोपेथीको औषधि खानुभएको छ भने शरीरभित्र कयौँ अन्य समस्याहरू बढ्दै जान्छ, त्योबाट बच्नको लागि पनि एउटै मात्र विकल्प भनेको तपाईँको लागि सप्लिमेन्ट नै हो। त साथीहरू करिब करिब यो भिडियो लामो भइसकेको छ, यो भिडियोलाई म यहीँ पुरा गर्न चाहन्छु, बाँकी क्वेसनहरूलाई म अर्को भिडियोमा लिएर आउँदैछु। तबसम्मको लागि थ्याङ्क यू भेरी मच। यदि वेस्टी बियापतमा तपाईँ अहिले पनि नयाँ हुनुहुन्छ भने जाँदा जाँदै वेस्टी बियापतलाई सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। चिङ्की मिङ्की छिटो आऊ त तिमीहरू, हाम्रा भ्युअर्सँग तिमीहरूले रिक्वेस्ट गरेर आऊ त, के गर्नु पऱ्यो रे? सब्सक्राइब। अनि के गर्नु मिङ्की भन् त? बेल आइकन अन। ओहो ओके, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू।